सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनतर्फ अग्रसर छ। राष्ट्रपतिबाट अध्यादेश जारी गराएर प्रधानमन्त्री केपी ओलीले आफ्नै पार्टी विभाजन गराए भने पनि उनी पदमा रहिरहन सक्छन् वा पार्टी विभाजन गराएर सन्तोष मानेर मात्र बस्नु पर्ला? अबको महत्त्वपूर्ण प्रश्न यो रहनेछ। 2048 पछि दल विभाजनको जुन श्रृङ्खला बन्यो र संसदीय राजनीति नै बदनाम भयो, त्यही आधारमा नयाँ संविधानले दल विभाजन सम्बन्धी कडा व्यवस्था गरेको छ। दल विभाजन गर्न पार्टी केन्द्रीय कमिटी र संसदीय दल दुवैका कम्तीमा 40% सदस्य आवश्यक पर्ने कानुनी व्यवस्था छ। संसदीय दलमा 40% भए पनि पार्टीमा ओलीको 40% मत छैन। त्यसैले यो कानुनलाई संशोधन गरेर उदार व्यवस्था बनाउन खोज्दैछन्। ओलीले आफूसँगै जति सांसद रहन्छन् त्यतिले मात्र पनि दल विभाजन गर्न सकिने कानुन ल्याउन सक्छन्। तर सरकार बनाउन दलको मात्र होइन, संसदको बहुमत चाहिन्छ। त्यो अवस्थामा ओली सहितको वा ओली रहितको सरकार बन्ने सबै विकल्प खुला हुनेछन्। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले सभामुख सहित 270 सदस्य छन्। 4 सांसद अर्थात् विजय कुमार गच्छेदार, अफ्ताब आलम, रेशम चौधरी र हरिनारायण रौनिया निलम्बनमा छन्। सांसद ज्ञानकुमारी छन्त्यालको भर्खरै निधन भएको छ। अहिले नेकपामा 174 सभामुख सहित सदस्य रहेका छन्। त्यस्तै काङ्ग्रेसमा निलम्बन भएका 2 र मृत्यु भएका 1 बाहेक 60 सांसद छन्। जसपाका 2 जना निलम्बनमा परेपछि 32 सांसद छन्। यसबाहेक राप्रपा 1, राजमो 1, निमकिपा 1 र स्वतन्त्र 1 सांसद छन्। नेकपा विभाजनतर्फ गयो भने संसदमा बहुमतीय खेल सुरु हुनेछ। 270 सदस्य भएको प्रतिनिधि सभाबाट प्रधानमन्त्री हुन 136 सांसद आवश्यक हुन्छ। त्यो कसले पुर्याउन सक्छ? जसले पुर्याउन पनि संसदीय राजनीतिको लागि अर्को तमासा हुनेछ। नेकपामा संसदीय दलमा ओली र अर्को समूहका भिन्दै दाबी छन्। प्रचण्ड नेपाल समूहले आफूसँग 100 भन्दा धेरै सांसद रहेको दाबी गर्छन् भने ओली समूहले आफू बहुमतमा रहेको दाबी गरेको छ। बहुमत भनेको 88 सांसद हुन्छ। ओलीसँग 88 सांसद भएमा काङ्ग्रेससँग मिलेर उनले गठबन्धनको सरकार बनाउन सक्छन्। त्यस्तो अवस्थामा उनीहरूसँग 148 सांसद पुग्छ। ओलीसँग 76 सांसद भए पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउन प्राप्त हुन्छ। तर ओलीसँग 70 मात्र सांसद रहेमा प्रचण्ड नेपाल समूहको दाबी छ। अघिल्लो पटक सरकार सङ्कटमा पर्दा ओलीसँगै रहेका गृहमन्त्री रामबहादुर थापा बादल पनि अहिले विकल्पको पक्षमा लागेका छन्। ओलीसँगै 770 मात्र सांसद रहने हो भने काङ्ग्रेसका 60 मिलाउँदा पनि सरकार बनाउन आवश्यकता भन्दा 6 सांसद अपुग हुन्छ। यसबाहेक राप्रपा, राजमो र नेमकिपा र स्वतन्त्र 1 सांसद मिलाउँदा पनि 2 सांसद अपुग हुन्छ। त्यस्तो अवस्थामा ओलीले जनता समाजवादी पार्टीको सहयोग लिनुपर्नेछ। ओली र जसपाको समीकरण असम्भव नभए पनि तत्काल सहज छैन। प्रचण्ड नेपाल समूहले आफूहरूसँगै 100 भन्दा बढी सांसद भएको दाबी गरेको छ। 32 सिट भएको जनता समाजवादी पार्टीसँग मिलेर सरकार बनाउने हो भने सो समूहसँग कम्तीमा 104 सांसद आवश्यक पर्नेछ। उनीहरूले साना दल र स्वतन्त्र गरी 4 सांसदहरूको सहयोग पनि जुटाउन सक्नेछन्। तर सो समूहसँग 100 भन्दा कम सांसद भए काङ्ग्रेससँग गठबन्धन अनिवार्य हुनेछ। काङ्ग्रेससँग मिलेर सरकार बनाउन प्रचण्ड नेपाल समूहसँग 76 सांसद भए पुग्छ। यसरी नेकपा विभाजन हुँदा संसदको दोस्रो दल काङ्ग्रेस गणितीय रूपमा तेस्रो हुनेछ। राजनीतिक पृष्ठभूमिमा पहिलो हुनेछ। अचानक संसदको चालु अधिवेशन अन्त्य गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयले नेकपा भित्रको राजनीतिक विवाद संवैधानिक जटिलतातर्फ प्रवेश गरेको छ। अब नेकपा स्थायी कमिटीले निर्देशन दिने र ओली अध्यादेशबाट नयाँ दल बनाउन लाग्ने हो भने देशको राजनीति संवैधानिक दाउपेचतर्फ घिर्सनेछ। दल विशेषको आन्तरिक टकरावमा राष्ट्रपतिको संवैधानिक भूमिका पनि विवादास्पद बन्न थालेको छ। बिहिबार राष्ट्रपतिसँग परामर्श गरी लगत्तै प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकबाट चालु बजेट अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गराएका थिए। अपराह्न 12 बजे बालुवाटारमै आकस्मिक रूपमा बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन बिहिबारबाटै अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। स्थायी कमिटी बैठकका लागि बालुवाटारमै रहेका केही मन्त्री समेत जाँदा जाँदै बैठक सकिएको थियो। घनश्याम भुषाल, योगेश भट्टराई, वर्षमान पुन, शक्ति बस्नेत नपुग्दै मन्त्री परिषद बैठक सकिएको थियो। प्रधानमन्त्रीले संसद अन्त्यको निर्णय पार्टीभित्र सल्लाह नगरी मात्र होइन, सभामुखलाई समेत जानकारी नदिई लिएका छन्। संसद सचिवालय स्रोतका अनुसार सभामुखले सरकारको निर्णय आइसकेपछि मात्रै अधिवेशन अन्त्यबारे थाहा पाएका थिए। संसद सचिवालयका एक उच्च कर्मचारीको भनाइ छ, अधिवेशन अन्त्य गर्न सरकारले राष्ट्रपतिलाई सिफारिस गर्ने हो, राष्ट्रपतिले अन्त्य गर्ने हो, सरकारले अधिकारको कुरा गर्ने भयो। त्यो परामर्श गर्नैपर्छ भन्ने बाध्यता नभए पनि अन्त्य गर्नु पूर्व सभामुख र अध्यक्षसँग सल्लाह परामर्श गर्ने परम्परा थियो, गरिन्थ्यो। यो पटक परिस्थिति के भयो? मन्त्री परिषदको निर्णय लगत्तै राष्ट्रपतिले संसद अन्त्य गरेकै थिइन्। मन्त्री परिषदको निर्णयको 2 घण्टा नबित्दै राष्ट्रपति कार्यालयले संसद अधिवेशन अन्त्य भएको सूचना निकालेको थियो। लगत्तै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिताल निवास पुगेका थिए।
प्रचण्डले नेकपा विभाजन हुने र संवैधानिक जटिलता आउने गरी सरकारले लिने निर्णयमा ध्यान दिन राष्ट्रपतिसँग आग्रह गरेका थिए। संसद अधिवेशन अन्त्य भएपछि अध्यादेशको विषय चर्चामा आएकाले अहिले त्यसो गर्नु हुँदैन भनेर राष्ट्रपतिलाई अनुरोध गर्न अध्यक्ष प्रचण्ड जानुभएको हो। राष्ट्रपतिले अहिले अध्यादेश आइसकेको छैन भन्नुभएको छ। प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको छ भनेर प्रचण्डले स्थायी कमिटीमा जानकारी गराउनुभयो। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने पार्टी विवादमा संवैधानिक मोडल दिएका ओलीले आफ्नो अडान भने कायमै राखेका छन्। स्थायी कमिटीमा पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्ने राजनीतिक, नैतिक र अङ्कगणितीय दबाव भए पनि ओलीले टकरावमा जान सन्देश दिएका छन्। मन्त्री परिषद बैठकले सङ्घीय संसदको अधिवेशन अन्त्यमा सिफारिस गर्ने निर्णयपछि अध्यक्ष प्रचण्ड कुरा गर्न जानुभएको थियो। प्रवक्ता श्रेष्ठले भने त्यसक्रममा प्रधानमन्त्रीले म कुराकानी गर्न तयार छु, तर अध्यक्ष र प्रधानमन्त्री छोड्नुपर्ने कुरा हो भने म छोड्दिनँ, त्यसबाहेक अरू विषयमा सहमतिका लागि कुरा गरौँ भन्ने प्रस्ताव राख्नुभयो। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले एक व्यक्ति एक पदको नीति कार्यान्वयनको बटम लाइन अघि सारेपछि प्रधानमन्त्री ओलीले पनि जवाफी बटम लाइन अघि सारेका हुन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली लोकतन्त्रलाई बलियो बनाउने राज्यका संरचनालाई भत्काउन उद्यत रहेको बताएका छन्। प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत दुरुपयोग गर्ने कोसिस गरिरहेको खनालको दाबी छ। हामी देशमा एउटा परिपाटी बसाउन खोज्दैछौँ। लोकतन्त्र भनेको के हो, लोकतन्त्र कसरी चल्छ, विभिन्न संस्थागत संरचनाले कसरी भूमिका खेल्नुपर्छ भन्ने विषयमा हामी एउटा परिपाटी बसाउन खोज्दैछौँ। तर अहिले प्रधानमन्त्री ती सबै संरचना भत्काउन खोज्दै हुनुहुन्छ। राष्ट्रपतिको समेत दुरुपयोग गर्ने कोसिस गरिरहनु भएको छ। राष्ट्रपति दुरुपयोगमा आउनु हुँदैन। राष्ट्रपति भनेको गरिमामय साझा संस्था हो। त्यो साझा संस्थाले त्यही अनुसार परिचालन, त्यही अनुसार परिचालित हुनुपर्छ। खनालले जनता टेलिभिजनमा बिहिबार साँझ दिएको अन्तर्वार्तामा भनेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमै पार्टी स्थायी कमिटी बैठक चलिरहेका बेला हठात आफू नजिकका मन्त्रीहरूलाई मात्रै राखेर मन्त्री परिषद घाट चालु संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेर प्रधानमन्त्री ओलीले अधिनायकवाद चरित्र देखाएको र उनको नियतिमाथि थप शङ्का उत्पन्न भएको नेता खनालको भनाइ छ। पार्टी बैठक चलिरहेका बेला संसद जारी राख्ने कि अन्त्य गर्ने भन्ने विषयलाई प्रधानमन्त्री एक्लैको कुरा हुन सक्दैन। कसैले त्यस्तो निर्णय गर्छ भने त्यो तानाशाही निर्णय हुन्छ, अधिनायकवादी निर्णय हुन्छ, पार्टीलाई ठाडो अपमान गरेको मानिन्छ। प्रधानमन्त्रीले त्यो गर्नुभयो, तानाशाही र अधिनायकवादी चरित्र देखाउनुभयो, त्यो घोर आपत्तिजनक कुरा हो। यसले पार्टीमा झन गम्भीर परिस्थिति सिर्जना गर्छ, उनको भनाइ छ। पार्टीले गरेको निर्णय प्रधानमन्त्रीले अक्षरशः मान्नुपर्ने खनालको भनाइ छ। मलाई तपाईँ हटाउनुहुन्छ भने म अर्को पार्टी गठन गर्छु भनेर पार्टीलाई धम्काउने, पार्टीलाई धाक दिने, षड्यन्त्रमूलक ढङ्गले अर्को पार्टीको नाम दर्ता गराउने जस्ता षड्यन्त्र गर्नुभयो भने त्यो घातक हुन्छ, उनको भनाइ छ। प्रधानमन्त्रीको शङ्कास्पद गतिविधिकै कारण पार्टीका तर्फबाट अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री र राष्ट्रपतिसँग छलफल गर्न लगाएको उनले बताएका छन्। पार्टी बैठक चलिरहेका बेला 3-4जना मन्त्रीलाई राखेर संसद अधिवेशन अन्त्य गरेपछि हामीले शङ्का गऱ्यौँ, किनभने संसद जारी रहेको बेलामा कुनै पनि अध्यादेश ल्याउन सकिँदैन। अधिवेशन अन्त्य गरेर प्रधानमन्त्रीले त्यस प्रकारको अध्यादेश ल्याउने हो कि भन्ने हामीलाई शङ्का पनि लागेको छ। त्यही भएर हामीले भन्यौँ, उहाँ जानुभयो र राष्ट्रपतिलाई सोध्नुभयो। 30%ले पार्टी फुटाउन सक्ने प्रावधान सहितको अर्को अध्यादेश आउँछ भन्ने सुनिन्छ, के चिज हो यो? तर राष्ट्रपतिले अहिले त्यस्तो केही छैन भनेर भन्नुभएको छ, उनले भनेका छन्। प्रधानमन्त्रीले ल्याउने प्रस्तावहरूमा पार्टीका अन्य नेताहरूले पनि परामर्श गरेर मात्रै निर्णय गर्दा थप राम्रो हुने सुझाव पनि राष्ट्रपतिलाई दिएको नेता खनालले बताएका छन्। हामीले राष्ट्रपतिज्यूलाई पनि भन्यौँ कि प्रधानमन्त्रीले कुनै पनि अध्यादेश पठाउनुहुन्छ भने त्यस विषयमा पार्टीका अरू नेताहरूसँग पनि सल्लाह गर्नुहोस्। जे ल्यायो त्यही तुरुन्तै पास गर्ने, आज संसद अन्त्य गर्ने भनेर अपरझट ल्याएको प्रस्ताव तत्कालै स्वीकृत गर्नुभयो। यस्तो किन राष्ट्रपतिले अरूको कुरा पनि सुनेर निर्णय गर्नु राम्रो होइन र भनेर अध्यक्षले सुझाव दिनुभएको छ, खनालको भनाइ छ। पार्टी विभाजन गर्ने केन्द्रीय समिति संसदीय दलमा 40% सङ्ख्या पुग्नुपर्ने संविधानको अहिलेको व्यवस्था भएकाले प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्न नसक्ने नेता खनालको दाबी छ। हामी फुट र विभाजनको पक्षमा छैनौँ र अहिलेको संविधान, ऐन, कानुन र विनियम अनुसार पनि पार्टी फुट्ने कुनै सम्भावना छैन। तर कोही मान्छे पार्टीबाट चोइटिएर जान्छ, पार्टीबाट निष्कासित हुन चाहन्छ, पार्टीबाट आफै हट्न चाहन्छ र एघात मान्छेलाई लिएर साना टुक्रा टुक्री निर्माण गर्न चाहन्छ भने त्यो त्यसको कुरा हो, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले आफू बहुमत रहेको सिद्ध पार्न गर्न पार्टी सचिवलाई स्थायी समिति, केन्द्रीय समिति, संसदीय दल र संसद जहाँ भए पनि मौका दिइने खनालले बताएका छन्। विभाजनको सङ्घारमा पुगेको सत्तारूढ नेकपालाई बचाउन दुवै तर्फका नेताहरूले अन्तिम कोसिस जारी राखेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पद नछाड्ने बटम लाइन स्पष्ट पारिसकेका छन्। तर उनका सहयोगी नेताहरू अर्को अध्यक्ष प्रचण्डसँग संवादमा रहेका छन्। स्थायी कमिटीको प्रधानमन्त्रीलाई राजीनामा दिन निर्देशन दिने तर ओलीले राजीनामा नदिने स्पष्ट भएपछि निकास निकाल्न बिहिबार दिनभर प्रयास भएका छन्। स्थायी कमिटीको बैठक बालुवाटारमै बसे पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली बिहिबार बैठकमा सहभागी भएनन्। प्रधानमन्त्रीले एक कदम
अगाडि बढेर संसदको अधिवेशन नै अन्त गराएपछि स्थायी कमिटीले आफ्ना सम्भावित निर्णय स्थगित गरेको छ। एकता बचाउन शुक्रबार प्रयास गर्ने र शनिबार निर्णय गर्ने नेकपाको तयारी छ। तर प्रधानमन्त्री ओलीले संवैधानिक र प्रचण्ड माधव समूहले राजनीतिक कदम अगाडि बढाइसकेका छन्। नेकपा अध्यक्ष प्रचण्डले बिहान 8 बजे आफ्नो निवास कुमलटारमा प्रधानमन्त्री ओली समूहका नेताहरूसँग छलफल गरेका थिए। अघिल्लो साँझ बहुमत नेताहरूको झम्सीखेल भेला पार्टीमा एक व्यक्ति एक जिम्मेवारीको नीति लागू गरेर जाँदा उपयुक्त हुने निष्कर्ष निकालेको जानकारी गराएका थिए। छलफलमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेलका साथै संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका सहभागी थिए। त्यस्तै प्रचण्ड निकट नेता एवं ऊर्जा मन्त्री वर्षमान पुन, जनार्दन शर्मा, मातृका यादव, हरिबोल गजुरेल लगायतका नेताहरू पनि छलफलमा सहभागी थिए। छलफलमा ओली निकट नेताहरूले अरू अध्यक्ष बीचको जिम्मेवारी बाँडफाँडमा इमानपूर्वक लागू गरेर पार्टी एकतालाई सुदृढ बनाउन प्रचण्डको ध्यान आकर्षण गराएका थिए। जनताको आशीर्वाद पाएर झन्डै 2/3 पायौँ, जनताको म्यान्डेट अनुसार एकीकरण गर्यौँ, हामीले पार्टी फुटायौँ भने जनताले फेरि किन भोट हाल्ने, यस्ता गम्भीर प्रश्नको उत्तर दिन धेरै कठिन हुन्छ। अध्यक्ष प्रचण्डलाई दिएको सुझाव उद्धृत गर्दै संसदीय दलको उपनेता नेवाङले भने, त्यसकारण बरु एकता र सहमतिका लागि के सहयोग गर्नुपर्ने हो हामी गर्छौँ, तर तपाईँहरू अघि बढ्नुहोस्, पार्टीलाई मिलाउनुहोस्, दुई अध्यक्षले पहल गर्नुहोस्, सहमति र एकता बाहेकको अर्को विकल्प छैन, हामीले त्यही भन्यौँ। छलफलमा सहभागी प्रचण्ड निकट नेता गजुरेलले बीचमा बिन्दुमा भेट्ने गरी पार्टीलाई फुटबाट बचाउने गरी छलफल भएको बताए। उहाँहरूले पनि पार्टीलाई फुटबाट बचाउनुपर्छ, त्यसका लागि दुवै अध्यक्षले पहल लिएर सम्झौता गर्नुपर्छ भन्दै अहिलेको परिस्थितिबाट चिन्ता प्रकट गर्नुभयो। उनले भने, कम्प्रोमाइज भनेको दुवै पक्ष आफ्नो ठाउँबाट अलिकति पछि हट्ने कुरा हो। पूर्व र पश्चिमबाट अलिकति पछि हट्दा बीचमा भेट हुन्छ, पछि हटेर एकता कायम गर्ने हो। ओली निकट नेताहरूसँगको 1.5 घण्टा छलफलपछि अध्यक्ष प्रचण्ड बालुवाटार पुगेका थिए। त्यहाँ प्रधानमन्त्री ओलीसँग भएको करिब आधा घण्टा छलफल भएको थियो। झम्सीखेलमा भेला गरेर आफूलाई हटाउने निष्कर्ष निकालेको विषयमा आक्रोशित ओलीले स्थायी कमिटी बैठक बस्नुको औचित्यमाथि नै प्रश्न उठाएका थिए। प्रचण्डले अन्तिम निर्णय पार्टी बैठकले गर्ने भएकाले छलफल गरौँ भनेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। मन्त्री परिषदको बैठक राखेर संसद अधिवेशन स्थगित गर्ने सरकारको तयारी थियो। अहिले त्यसलाई स्थगित गर्ने र छलफललाई निरन्तरता दिने समझदारी भएको जानकारी आएको छ, उनले भने। तर स्थायी कमिटी बैठक सुरु हुनुअघि प्रधानमन्त्री ओली राष्ट्रपति निवास शीतल निवास गएका थिए। फर्केर उनी स्थायी कमिटी बैठकमा आएनन्। बरु बैठक चलिरहेकै बीचमा उनले 12 बजे बालुवाटारमै आकस्मिक रूपमा मन्त्री परिषद बैठक डाकेका थिए। स्थायी कमिटीको बैठक चलिरहेकै बेला बालुवाटारको अर्को कक्षमा मन्त्री परिषद बैठक बस्न थालेको सूचना आएको थियो। प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेका हुन सक्ने भन्दै स्थायी कमिटीमा खैलाबैला मचिएको थियो। मन्त्रीहरू बैठकका लागि हिँडेपछि नेकपा स्थायी कमिटी बैठक पनि स्थगित भएको थियो। उता स्थायी कमिटी बैठकमा रहेका केही मन्त्रीहरू जाँदा जाँदै मन्त्री परिषद बैठक सकिएको थियो। हामी पुग्दा पुग्दै मन्त्री परिषद बैठक सकिएको रहेछ, पर्यटन मन्त्री योगेश भट्टराईले पत्रकारहरूलाई भने। बैठकले चालु अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। सोही सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबारदेखि नै संसदको अधिवेशन अन्त्य गरेकी थिइन्। संसदको अधिवेशन अन्त्य भएकाले अब सरकारले चाहेको अध्यादेश ल्याउने बाटो खुलेको छ। संसद अधिवेशन स्थगित गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय भएको जानकारी पाएपछि अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले प्रधानमन्त्री ओलीलाई भेटेका थिए। पार्टी बैठकमा पनि नआउने र दल विभाजन गर्ने कोसिस भन्दै प्रचण्डले आफ्नो भनाइ राख्नुभयो। त्यस्तै प्रधानमन्त्रीले आफूमाथि घेराबन्दी भएको अध्यक्ष र प्रधानमन्त्री दुवै पद नछाड्ने दोहोऱ्याउनु भयो। स्थायी कमिटीका एक सदस्यले भने, सरकारलाई संसद अधिवेशन अन्त्य गराएर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेको भन्दै नेकपाको स्थायी कमिटी बैठक शनिबारसम्मका लागि स्थगित भएको छ। पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्नु, सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पूरा गर्ने गरी अघि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गर्नलाई शनिबार 11 बजेसम्मका लागि स्थायी समिति बैठक स्थगित गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्।